मार्शल आर्ट एण्ड फिटनेस एकाडेमी सोनादा ब्रान्चको आयोजनामा बेल्ट सेरोमनी सम्पन्न भएको छ। उक्त कार्यक्रममा सोनादा पुलिस आउटपोस्टको ओसी मित्र देवान मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने स्कर्ट मिशन स्कूलको प्रधान अध्यापक मेगन थापा रसिक छेत्री विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। यस कार्यक्रममा मार्शल आर्ट एण्ड फिटनेस एकाडेमीका मुख्य संस्थापक एवं चेयरम्यान सेन्सी सन्दीप प्रधान पनि उपस्थित रहेका थिए। यस कार्यक्रममा जम्मा 18 जना विद्यार्थीहरूले बेल्ट र प्रमाणपत्र प्राप्त गरेका छन्। नमस्ते, म सेन्सी सन्दीप प्रधान, मार्सल आर्ट्स एन्ड फिटनेस एकाडेमीको फाउन्डर चेयरम्यान। आज हामीले सोनादा ब्रान्च अफ माफामा एउटा बेल्ट एक्जाम राखेको थियौँ र सोनादामा हामीले लास्ट इयरदेखिको क्लासेसहरू सुरु गरेको थियौँ र यहाँनिर एकदमै राम्रो फिडब्याक छ यहाँको वरिपरि फाउन्डेसनबाट। नानीहरू एकदमै कस्तो इन्थ्यास्टिक हुन्छ, हामी एक्साइटेड है र उनीहरूले यो एक्जाम्स बसेको थियो 18 जनाले र 18 जनाले सबैजनाले नै एक्जाम्स त पास त गर्यो। हालाकि कतिजनाले अलिकति कम्ती मार्क्स ल्याए, कतिले एकदमै राम्रो मार्क्स ल्याए, जसमध्ये एकजना नानीले चाहिँ 78.75% ल्याएर डबल प्रमोसन पनि उसले पाएको छ। व्हाइट बेल्टदेखिको येल्लो बेल्टको एक्जाम्स गरेको थियो तर उसले अरेन्ज बेल्टमा उसलाई हामीले डबल प्रमोसन पनि गरेको छ। र आज यो हाम्रो बेल्ट सेरेमोनी फङ्सन थियो जसमा हाम्रो आज मुख्य अतिथि हाम्रो यहाँ सोनादा पुलिस आउटपोस्टको हाम्रो बडबाउ उहाँ स्वयं पनि आउनुभएको थियो र अरू अन्य हाम्रो यसै स्कर्मिस स्कुलका जो हेडमास्टर हुनुहुन्छ सर मेगेन गुरु सर है मेगेन थापा ए सरी मेगेन थापा सर पनि आज यहाँ हाम्रो मुख्य अतिथि हुनुहुन्थ्यो भने हाम्रा यहाँ पनि टाइम्सका रिपोर्टर भनौँ संस्थापक हुनु है सुमन दाजु पनि हामीसँग हुनुहुन्थ्यो एउटा के भन्छ गेस्टको रूपमा है। र अरू त भन्नु केही छैन, आउँदो दिनहरूमा हाम्रो एउटा यही नै हामीले लक्ष्य साँचेको छौँ कि जसरी अरू ब्रान्चहरूमा हामीले स्टेट लेभलमा नेसनल लेभलमा लान सक्यौँ र यो ब्रान्चमा पनि हामीले यो साल चाहिँ कमसेकम पनि 5 जनासम्म नानीलाई चाहिँ हामीले स्टेटसम्म चाहिँ हामीले पुर्याउने कोसिस चाहिँ हामीले गरिरहेको छौँ भन्दै म यो छोटोपट्टि एउटा वक्तव्य समाप्त हुन चाहन्छु। धेरै धेरै धन्यवाद।